फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। र आज चाहिँ हामी पहेँलो बत्ती मुनिको विचित्र भन्ने गाना गर्न गइरहेको छौँ। सो यो गानाको कुरा गर्दाखेरि चाहिँ थोरै पिङ्क फ्लोइड भन्ने ब्यान्डबाट एकदमै त्यो भनौँ न इन्फ्लुएन्स जस्तो सुनिन्छ होइन। एकदमै साइकेडेलिक टाइपको लाग्छ मलाई चाहिँ, अलिकति थोरै बहुत त्यो कोरसहरू त्यो इफेक्टहरूले चाहिँ अलिक साइकेडेलिक फिल दिइरहेछ होइन। सो अब त्यस्तै फिल चाहिँ नहोला, किनभने मैले चाहिँ अब नाइलन स्ट्रिङमा गरिरहेको छु र विदाउट केपो गरिरहेको छु है गाइज। त्यो गानामा चाहिँ मलाई जहाँसम्म लाग्छ केपो पनि हालिएको छ होला है, केपो छ, मैले चाहिँ विदाउट केपो गरिरहेको भएर चाहिँ सो यहाँलाई अलिकति नौलो लाग्न सक्ला, अप्ठ्यारो लाग्न सक्ला। सो सकेसक्दो सजिलो तरिकाले म बुझाउने प्रयास गर्नेछु है त। ओके, सो सुरु गरौँ यसको प्लगइनबाट। सो सुरुमा यस्तो प्लगइन छ एउटा, साँच्चीकै एउटा विचित्र खालको प्लगइन छ। अब यो कतिको मिल्छ मिल्दैन गाइस, के पो हालेर एक्चुअली गर्नु होला हैन। यसको स्टार्टिङ नोट 4th फ्रेट 4th स्ट्रिङबाट 4 र 5 मा ह्यामरिङ, यसरी 4 5, त्यसपछि 4th फ्रेट 3rd स्ट्रिङ, त्यसपछि 2nd स्ट्रिङलाई ओपन लिएर अनि फेरि ब्याक टु 3rd स्ट्रिङ जाने यसरी। राइट ह्यान्ड पनि देखाइदिउँ। अनि त्यहाँबाट 2nd स्ट्रिङ ओपन, ब्याक टु 4th स्ट्रिङ, 4th स्ट्रिङ 5th फ्रेट। त्यसपछि एउटा कर्ड छ, यो कर्ड चाहिँ जी मेजर 7th हो। कुन कर्ड भन्नु होला, यो जी मेजर 7 कर्ड हो है। सो फेरि हेर्नुहोस् एक्चुअली यसरी, त्यसपछि यस्तो खालको पार्ट छ बी मेजरमा। फेरि हेर्नुहोस् गाइस साथीहरू, यो चाहिँ यसमा चाहिँ यो चोर अमला चाहिँ यहाँ राखिरहने 4th फ्रेट 2nd 3rd 4th स्ट्रिङ, त्यसपछि यो कान्छी अमलाले चाहिँ 7th फ्रेटबाट सुरु गर्ने यसरी। यहाँ हामी 4th स्ट्रिङबाट लिने, अरू स्ट्रिङ नबजाउने, ध्यान दिनुहोस्। यो तीनटा बिचको तीनटा 2nd 3rd 4th है। यसरी 5 यो कति 5th स्ट्रिङमा हैन, 5th फ्रेटमा यो 7 कान्छी अमला 7, त्यसपछि 2nd स्ट्रिङमा सेम स्ट्रिङ यो 5th फ्रेटमा, यो इनर नबजाउने, माथिको पनि नबजाउने, यो तीनटा 2nd 3rd 4th, त्यसपछि यो 5th बाट सुरु गर्ने यसरी। यो चाहिँ यतिकै राखिरहने तीनटा स्ट्रिङमा। सो यो चाहिँ 3-4 बार रिपिट हुन्छ हैन। त्यसपछि चाहिँ स्ट्रमिङ आउँछ। सो यो दुईटा बेसिकली यो दुईटा कर्डमै यो गानाको चाहिँ मोस्ट अफ द पार्ट सकिन्छ। सो यो दुईटा कर्ड्स हेरौँ। जी मेजर 7th कस्तो हुन्छ, जी मेजर 7 यो 5th फ्रेट 4th स्ट्रिङ यो लियो। अरू बाँकी भनेको चाहिँ तपाईँले यो फिङ्गर युज गर्नुभयो नि हुन्छ, अथवा यो फिङ्गर, अथवा यसरी गर्नुभयो नि हुन्छ, यसरी गर्नुभयो नि हुन्छ। यो 3rd फिङ्गरले 1st 2nd 3rd स्ट्रिङ 7th फ्रेटको यसरी बार गर्ने, 4th स्ट्रिङ 5th फ्रेट
त्यसपछि फर्स्ट सेकेन्ड थर्डलाई यसरी एउटै औँलाले यसरी यो भयो। त्यसपछि अर्को कर्ड भनेको बी मेजर। अब यो बी मेजर चाहिँ यहाँ खेलाउनु भए पनि हुन्छ यसरी हैन, यहाँ भए पनि हुन्छ अथवा यो बार कर्ड भए पनि हुन्छ, तर यो गानामा चाहिँ बार कर्डमै छ हैन। सो यसरी नै ट्राई गरौँ। बी मेजर, जी मेजर 7 अनि बी मेजर। सो अब यसको स्ट्रमिङ हेरौँ। स्ट्रमिङ चाहिँ डाउन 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 अप अप डाउन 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 अप अप डाउन डाउन। फेरि हेरौँ। डाउन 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 अप अप डाउन डाउन। 1 2 3 4 1 2 3 4 अनि 2 3 4 1 2 यो भइहाल्यो हैन। सो स्ट्रमिङ चाहिँ यो हो। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै जी मेजर 7 खेलाउँदाखेरि चाहिँ यसरी अप टु डाउन स्ट्रोक छ हैन, यसरी लिएर रिदम सुरु भएको छ भने अब बी मा जाँदाखेरि चाहिँ डाउन टु अप यसरी डाउन टु अप सरी अप टु डाउन। अब बी मा अप टु डाउन ला ला सो यो यही चाहिँ जस्तै यही जी मेजर 7 र बी सेम पोजिसनबाट चाहिँ लगभग 9 देखि 10 बार जतिको छ हैन। सो तपाईले काउन्ट गर्दै गर्नुस्। लिरिक्स याद छ भने गाउनु भए पनि हुन्छ। मलाई चाहिँ लिरिक्स त्यति याद भएन है। सो गाउँदै जाँदाखेरि तपाईले 9 देखि 10 बार 9 देखि 10 बारसम्मको एउटा मेजरमेन्ट लिनुस् अनि गर्नुस्। त्यसपछि चाहिँ अब एउटा पार्ट आउँछ यो चेन्ज कर्ड चेन्ज हुन्छ। त्यसमा चाहिँ यो पार्टहरु छ। ए मा जान्छ, त्यसपछि जी मेजर, फेरि ए मेजर, जी मेजर अनि एफ शार्प मेजर। सो यो तीनटा कर्ड छ हैन। त्यो पार्ट पनि हेरौँ। यो चाहिँ जी र एफ शार्प चाहिँ हाफ हाफ। एफ शार्प पछि फुल। सो ब्याक टु फेरि जी मेजर 7 छ है। सो यो पार्टलाई एकचोटि फेरि हेरौँ। ए मेजर कसरी बजाउने। जस्तै हामीले बार कर्ड बजाउँछौँ यो ए मेजर, बी यहाँ भयो ए मेजर, यसलाई ओपन बजाइदिनु। तपाईँले यहाँबाट बजाउन पनि सक्नुहुन्छ यो पार्टलाई। तर सकेसक्दो यो गाना गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मनपर्छ र गर्दै हुनुहुन्छ भने चाहिँ बार कर्ड नै गर्ने प्रयास गर्नुहोस्। जी फेरि रिपिट ए जी अनि एफ शार्प 1 2 3 4 सो बीचमा यस्तो छ गाइस। यो पार्ट पछि चाहिँ जस्तै यो कर्ड चेन अनि यो पार्ट पछि चाहिँ थोरै 2-3 बारको यो इन्टरल्युड छ। यो 2-3 बारको इन्टरल्युड छ है। अनि त्यसपछि चाहिँ तपाईको फेरि यही पार्ट आउँछ, रिपिट हुन्छ। त्यही 8-10 बारको अघि मैले भने जस्तै 9-10 बारको एउटा मेजरमेन्ट लिने अनि त्यहाँबाट ओभरड्राइभ ए सेकेन्ड चोटि गर्दाखेरि चाहिँ ओभरड्राइभ छ। फिफ्थ कर्डहरु छ। फिफ्थ कर्ड भन्ने चाहिँ कस्तो, जस्तै हामीले पावर कर्ड भन्छौँ, त्यो चाहिँ त्यसलाई चाहिँ फिफ्थ कर्ड भनिन्छ हैन।
सो फिफ्थ कर्ड किन त 1 र 5 लिने भएको हुनाले, फेरि पनि भन्दैछु 1 र 5 लिने भएको हुनाले चाहिँ फिफ्थ कर्ड भनिन्छ। सो 1 भनेको रुट भयो, त्यो रुटको फिफ्थ नोट लिने भएको भएर चाहिँ फिफ्थ कर्ड भनेको। जस्तै अब ए को फिफ्थ कर्ड भनेको चाहिँ ए र के भने भयो त ई, किनभने ए बी सी डी ई, ए बी सी डी ई, ई भनेको फिफ्थ हो ए को, त्यही भएर यसलाई यो बजाउँदाखेरि चाहिँ ए र ई मात्र बजाइन्छ। पावर कर्ड, त्यहाँबाट अब जी को पावर कर्ड, अब जी को पावर कर्डको कुरा गर्दाखेरि चाहिँ के हुने भयो त, जी को फिफ्थ नोट भनेको डी हो, जी बी डी हैन। सो डी लाई यसरी पावर, यो गरेपछि पावर कर्ड, जी फिफ्थ कर्ड भने पावर कर्ड। तपाईँले यहाँबाट बजाउनु भए पनि भयो, स्ट्रिङ रुटहरू के अरे रुट भन्दा पनि स्ट्रिङ चेन्ज गरेर जहाँबाट गरे पनि भयो हैन। 5 र 4 बाट लिनु पनि भयो, 6 र 5 लिए पनि भयो। सो त्यो पावर कोड पछि चाहिँ सोलो कतिखेर आउँछ भनेर कसरी थाहा पाउनु त, त्यो पावर कोड बजिसकेपछि चाहिँ बल्ल गिटार सोलो आइपुग्छ हैन। सो गाइस यति त भइहाल्यो है, तपाईहरुले बुझ्नुभयो होला। फर्स्टको 9 देखि 10 बार याद गर्नुस्, त्यतिखेर यही जी मेजर 7 बी मा खेल्छ, अनि त्यसपछि यो पार्ट आयो ए जी, अनि फेरि ए जी, त्यसपछि एफ शार्प हैन, फेरि यो इन्टरल्युड बीचमा 2-3 बारको छ, 2 देखि 4 बारको छ। त्यसपछि फेरि सेम हामी अगाडिकै त्यो सङ स्टार्ट भएकै खेलिन्छ हैन। त्यसपछि चाहिँ पावर कर्ड मैले भनिहालेँ, 9-10 बारपछि त्यही पावर कर्ड अनि सोलो आउँछ है। सो अब एकचोटि सोलमा हेरौँ, सोलोमा जाउँ। अब त्यो चाहिँ अब इलेक्ट्रिक गिटारबाट छ हैन, ओभरड्राइभ युज गरिएको छ इफेक्टहरू। अब यसमा चाहिँ एकदमै सिम्पल बज्ने छ, त्यही भएर धैर्यताका साथ हेरिदिनुस्, टलरेट गरिदिनुस्, टोन खासै राम्रो नहोला हैन। सो मैले चाहिँ यसबाट बजाएको ट्राई गर्दैछु है त। सोलो चाहिँ यस्तो छ, 2 3 4 2 3 2 3 सो लास्टको 1-2 नोट चाहिँ इम्प्रोभाइज छ गाइज हैन। अब यो स्ट्रिङहरुले पनि अलिक अप्ठ्यारो छ। सो एकचोटि फेरि गरौँ, ट्राई गरौँ है त। सो यसलाई बिस्तारै हेरौँ है। अब ल सोलोलाई ब्रेक डाउन गरौँ। सो सोलो स्टार्ट्स चाहिँ यो स्टार्ट चाहिँ 5th फ्रेटबाट भएको छ, सेकेन्ड स्ट्रिङ 5th फ्रेट। अब खासै बेन्ड हो हैन, अब यसमा बेन्ड हुँदैन, त्यही भएर अहिले चाहिँ मैले स्लाइड गरिरहेको छु। यदि तपाईहरुले इलेक्ट्रिक गिटार गरिरहनुमा समाइरहनु भएको छ भने चाहिँ यहाँबाट बेन्ड गर्न सक्नुहुन्छ, यो 5th फ्रेट सेकेन्ड स्ट्रिङ, अथवा यहाँबाट पनि गर्न सक्नुहुन्छ 9th फ्रेट थर्ड स्ट्रिङबाट हैन। मैले चाहिँ यहाँबाट गरिरहेको छु अहिले अकोस्टिक गर्दाबाट 5 7 स्लाइड, त्यसपछि 5 र 4 5 7 2 3 4 5 7 अनि फेरि यस्तो छ।
5 र 4 मा, दुईचोटि 4 मा। त्यसपछि चाहिँ हामी 4th फ्रेट र 2nd फ्रेटमा छ 3rd स्ट्रिङमा यसरी। त्यसपछि यो 2nd स्ट्रिङ, सरी 2nd फ्रेट, 4th फ्रेट 3rd स्ट्रिङ, अनि 2nd फ्रेट 3rd स्ट्रिङ, 4th फ्रेट 4th स्ट्रिङ, 2nd फ्रेट 3rd स्ट्रिङ, 4th फ्रेट 3rd स्ट्रिङ, त्यसपछि 3rd फ्रेट 2nd स्ट्रिङ, फेरि 5 बाट 7 स्लाइड, त्यही रिपिट। यो भयो, सरी यति पार्ट हेरौँ। यो पार्टमा चाहिँ 7th फ्रेट 2nd फ्रेट 2nd स्ट्रिङ 7th फ्रेटबाट छ। यो कस्तो कन्फ्युज हुने के, 7th फ्रेट 2nd स्ट्रिङ 7th फ्रेट 2nd स्ट्रिङ भन्दा हुँदै होइन, सो भने गर्नु भएर चाहिँ एकदम कन्फ्युज हुने के। सो कहाँबाट थियो बिर्सेँ ल, 7th फ्रेट 2nd स्ट्रिङ, सरी यसरी, यसरी चाहिँ 5 र 7 ह्यामरिङ, त्यसपछि यो 2nd स्ट्रिङमा है ह्यामरिङ, 5 7 2nd स्ट्रिङ ह्यामरिङ, त्यसपछि 5th फ्रेटको 1st स्ट्रिङ, त्यसपछि 7 to 5 यसरी रिभर्स यसरी लिने ह्यामरिङ, त्यसपछि 2nd स्ट्रिङ 7th फ्रेट, फेरि 5th फ्रेट 1st स्ट्रिङ, 7th फ्रेट 1st स्ट्रिङ, 7th फ्रेट 1st स्ट्रिङ पछि 10th फ्रेट 1st स्ट्रिङ, अनि अब खास 12 बाट यसरी 12 बाट 14 मा बेन्ड हुनुपर्ने होइन, अहिले चाहिँ 14 मा लिँदैछु म डाइरेक्ट। यो 10 बाट यसरी 12 बाट 14 मा स्लाइड गरिरहेको छु। अर्को भाषा भन्दा यसको अक्टेभ होइन, यसको हाई अक्टेभ 12 14 अनि 12 11, त्यसपछि चाहिँ यो यसलाई कस्तो बेन्ड भन्ने, अब सेमी बेन्ड नै भन्नु पर्ला होइन, तर यसले चाहिँ यहाँ छुँदैन यहाँ पनि छुँदैन। सो यो दुईटाको बिचमा, त्यसपछि यो 10 फ्रेटमा 11 बाट थोरै बेन्ड गर्ने, त्यसपछि 10 फ्रेटमा, अनि टेन फ्रेट एन्ड यसपछिको पार्ट भनेको 12 बाट 10 मा 2nd स्ट्रिङमा यसरी यसरी, जस्तै हामीले यो गरे जस्तै, इनर गरे यो गरे जस्तै यहाँ पनि सेम 12 10 2nd स्ट्रिङ, त्यसपछि 11 3rd स्ट्रिङ, 11 3rd स्ट्रिङ, 9 3rd स्ट्रिङ, त्यसपछि फेरि 11 3rd स्ट्रिङ, अनि 10 2nd स्ट्रिङ, 12 2nd स्ट्रिङ। अब यो ओभरड्राइभ होइन इलेक्ट्रिकमा गर्नु पाएपछि मजा आउँथ्यो, तपाईँहरूलाई पनि अलि एक्साइटमेन्ट रमाइलो पनि हुन्थ्यो। सो एक्चुअली फेरि सुरुदेखि हेरौँ, सोलो 1
2 3 4 सो यो सोलो भयो गाइज होइन, तपाईँहरूले कतिको बुझ्नुभयो। अब बाँकी रह्यो यसपछिको पार्टमा चाहिँ कर्ड चाहिँ यो छ। जी ए एफ शार्प, यो तीनवटा कर्ड छ। ए एफ शार्प सो यो पार्ट चाहिँ यो तीनवटा कर्ड जी ए र एफ शार्प, यो तीनवटा कर्ड रिपिट भएर यो चाहिँ फेड हुँदै बिस्तारै गानाको एन्डतिर आइपुग्छ। सो अब आई थिङ्क यसको स्टार्टिङ चाहिँ यस्तो छ। सो यो एउटा छुटेको छ गाइज होइन, यसलाई पनि हेरिहालौँ। यो सिम्पल छ बीमै। यसरी सिम्पल छ त के भन्नु है। यसरी थोरै लिने 4 3 4 सेकेन्ड 4 3 4 सेकेन्ड थर्ड 4 3 4 सेकेन्ड फर्स्ट ओपन, यो फर्स्ट स्ट्रिङ ओपन। यो कतिखेर हुन्छ त यसपछि। सो यही थियो गाइज है। अब यो आजको भिडियोको लागि स्पेसल क्रेडिट चाहिँ मैले दिन बिर्सेको थिएँ स्टार्टिङमा होइन। सो क्रेडिट चाहिँ आजको भिडियोको लागि चाहिँ म सञ्जित गुरुङजीलाई दिन चाहन्छु, किनभने उहाँकै रिक्वेस्टमा चाहिँ मैले आजको यो भिडियो बनाएको हो है। सो सञ्जित गुरुङजी यो भिडियो हेर्नुभयो होला होइन, कतिको हेल्पफुल थियो अथवा के थियो प्लिज कमेन्ट गर्नुहोस् होला। र अरू मेरो भिडियो हेर्नु भइरहेको साथीहरूले पनि मिलेको नमिलेको मिस्टेक्स अथवा केही सजेसन्स इम्प्रुभमेन्ट केही त्यस्तो छ भने प्लिज फिल फ्री टु कमेन्ट सजेस्ट है। त्यसको लागि म जहिले पनि रेडी नै छु, सुधार अथवा भनौँ जे भन्नुभयो भने। सो यही भन्दै आजको भिडियो चाहिँ म यहीँ ऱ्यापअप गर्न चाहन्छु र अर्कोचोटि चाहिँ म फेरि नयाँ यस्तै ट्युटोरियल भिडियोहरू लिएर फेरि पनि आउने नै छु। थ्याङ्क यू फर वाचिङ।